नमस्कार बराजेश हमाल आर्थिक रूपले विपन्न अब्बल विद्यार्थीहरुको सहयोगार्थ सांगीतिक साज 2022 यही मार्च 5 तारिक सिलगढीमा हुँदैछ त्यो कार्यक्रममा म पनि उपस्थित हुँदैछु मलाई पूर्ण विश्वास छ सिलगढीमा बस्नु हुने विशेष गरी किन नेपाली मूलका दिदीबहिनी दाजुभाइहरू आएर यो कार्यक्रममा मसँग शरीक हुनुहुनेछ रमाइलो गर्नुहुनेछ हाम्रो भेटघाट मार्च 5 तारिक सिलगढीमा हुनेछ यो कार्यक्रम भानुभक्त समितिले आयोजना गरेको हो सो सी यु अन मार्च 5 एट सिलगढी थ्याङ्क यू